निष्पक्ष मीडिया प्रणाली द्वारा संचालित खोज टीवी, खोज र खबर का लागि एक कदम अगाडि। हाब्रे अर्थात रातो पाण्डाको वैज्ञानिक नाम एलुरस फुलजेन हो। खास गरी उच्च हिमाली तथा पहाडी भागमा पाइने यो प्राणी अति नै सुन्दर उभयपक्षी प्राणी हो। विशेष गरी बाँसका पात र तामा खाने यो स्तनधारी जीवलाई चम्किलो बिरालो यानि कि साइनिङ क्याटको नामले पनि चिनिन्छ, किनकि शारीरिक रूपमा यो घरेलु बिरालो जस्तै हुन्छ, केही ठुलो आकारको हुन्छ। रातो पाण्डा नेपाल, चीन, बर्मा, भुटान लगायत देशमा पाइने भए पनि यिनीहरूको संख्या दिनानुदिन घट्दै गएको छ। हाल विश्वभरिमा जम्मा जम्मी केवल 25 रातो पाण्डा रहेको अनुमान गरिन्छ। रातो पाण्डा 10-25 डिग्री सेन्टिग्रेड तापक्रम भएको र वार्षिक रूपमा कमै मात्र तापक्रम घटबड हुने 1800-4800 मिटर उचाइका क्षेत्रहरूमा पाइने गर्छ। यो खास गरी गुराँस र बाँस प्रशस्त भएको समतिसोण पतझर र कोटधारी जंगल क्षेत्रहरूमा पाइने गरिएको छ। हाब्रेको शरीर करिब 1 मिटरसम्म लामो हुन्छ। यसको पुच्छर धेरै लामो हुन्छ, जसको लम्बाइ 60 सेन्टिमिटरसम्म पनि पुग्ने गर्छ। भाले हाब्रे पोथी भन्दा केही ठुलो हुन्छ। भालेको तौल 6 किलोसम्म हुन्छ भने पोथीको तौल 4.5 किलोसम्म हुन्छ। यसको शरीरको माथिल्लो भागमा रातो रङ लामा रौँहरूले ढाकेको हुन्छ भने शरीरको तल्लो भुँडीपट्टिको भागमा काला रौँले ढाकिएको हुन्छ। अनुहारमा भने सेतो रङको हुन्छ। आँखाको छेउछाउमा आँसुले भिजेको जस्तो कालो रौँ रहेका हुन्छन्। पुच्छर लामो झ्याङ्गिएको हुन्छ, जसमा पहेँलो रातो रङका 6 ब्यान्डहरू हुन्छन्। यसको पाइतलामा समेत बाक्ला रौँहरू हुन्छन्, जसले हिउँ जमेको स्थानमा समेत चिसोबाट बचाउने गर्छ र यसका सिकारी जीवका जस्ता लामा नङ्ग्रा हुन्छन्। रातो पाण्डा धेरै सिपालु जीव हो र यो प्राय रुखमै चढेर बस्ने गर्छ। एक रुखबाट अर्कोमा उफ्रने र शत्रुबाट बच्नको लागि यो छिटो दौड़न सक्छ। हाब्रेका मुख्य शत्रु भनेको मानिस र हिउँ चितुवालाई लिने गरिन्छ। हाब्रेहरू खास गरी आफ्नो निश्चित आधार क्षेत्रमा समूहमा बस्ने गर्छन्, तर कहिलेकाहीँ एक्लै, कहिलेकाहीँ जोडी बनाएर र कहिलेकाहीँ परिवारमा समेत बस्ने गर्छन्। खास गरी यो जीव राति खाना खोज्न निस्किने गर्छ। यसले प्राय निगालो बाँस खाने भएकोले हाब्रे सामान्यतया शाकाहारी हो कि भन्ने पर्न सक्छ, तर होइन, यो कहिलेकाहीँ शिकार पनि गर्ने गर्छ। यसले चराचुरुङ्गीको बच्चा तथा फूल र किरा फट्याङ्ग्रा समेत खाने गर्छ। महत्त्वपूर्ण कुरा त के छ भने एकपटकमा आफ्नो शरीरको तौलको 40% तौलसम्मको बाँस खान सक्छ। यसले एक दिनमा करिब 2 लाख बाँसका पात खान सक्छ। यसले विशेष गरी मुख्य खानाको रूपमा लिने बाँसका पातहरू धेरै पौष्टिक नहुने र हाब्रेले पूर्णतया पचाउन पनि नसक्ने भएकाले यसको शरीरमा बढी श्रम पर्न आवश्यक शक्तिको अभाव रहन्छ। त्यसैले यो जीव दिउँसोभरि रुखमा चढेर सुत्ने गर्छ र यसलाई अल्छी जीव पनि भन्ने गरिन्छ। हाब्रे कस्तुरीको जस्तो गन्ध निकाल्न सक्छ, जसबाट उसले आफ्ना साथीहरू र आधार क्षेत्रको पहिचान र रक्षा गर्ने गर्छ। रातो पाण्डाले वर्षमा एकचोटि मात्रै बच्चा जन्माउने गर्छ। खास गरी डिसेम्बरदेखि मध्य फेब्रुअरी महिना नै हाब्रेको बच्चा जन्माउने मुख्य समय हो। करिब 150 दिनको गर्भावस्थापछि पोथीले 1-4 बच्चा जन्माउने गर्छ, जुन शिशु अन्ध हुन्छ र आँखा पूर्णतः विकास भइसकेका हुँदैनन्। बच्चा जन्माउनुभन्दा केही दिन अघि हाब्रेले सुकेको घाँस, काठ लगायतका वस्तु जम्मा गरेर रुखको पालमा गुड मनाउने गर्छ। करिब 1 महिनापछि मात्रै शिशु हाब्रेका आँखा पूर्णतः विकसित हुन्छन्। करिब 12 हप्ताको गुड बनाइसकेपछि बच्चा हाब्रे बाहिर निस्कन्छ र आमासँगै हिँड्न थाल्छ। बच्चाले 8 महिनासम्म आमाको दुध खाने गर्छ। करिब 18 महिनापछि बच्चा हाब्रे प्रजननका लागि सक्षम हुन्छ। हाब्रेको औसत आयु 8-10 रहेको छ। अन्तर्राष्ट्रिय प्राकृतिक संरक्षण संघ IUCNले रातो पाण्डालाई सन् 1996 सङ्कटापन्न जीवको सूचीमा राखेको छ। विभिन्न कारणहरूले गर्दा हाब्रेको संख्या दिनानुदिन घटिरहेको छ। यसको प्राकृतिक वासस्थानको निरन्तरको विनाश, निगालो र बाँसजन्य जङ्गलको अभाव,
कम प्रजनन क्षमता, कम जन्मदर र उच्च मृत्यु दर, अत्यन्तै कमजोर शरीर, चोरी सिकारी, डढेलो लगायतका कारणहरूले हाब्रेको लागि चुनौती बनिरहेका छन्। तीव्र रूपमा भइरहेको वन जङ्गलको विनाश र अवैध चोरी सिकारीले गर्दा हाब्रे सङ्कटमा परिरहेको छ। हाब्रेको शिकार निषेधित भए पनि तस्करहरूले यसको लुकीछिपी शिकार गर्ने गर्छन्। हाब्रेको रौँ र यसको रोमाञ्चक पुच्छर धेरै महत्त्वपूर्ण र मूल्यवान मानिन्छ। यसको पुच्छरबाट बनेको टोपी सौभाग्यको प्रतीक मान्ने संस्कार रहेको छ र त्यसलाई विवाह समारोहमा उपहार दिने चलन चीन तथा नेपालको उत्तरी भेगहरूमा रहेको छ। पछिल्लो 50 वर्षमा चीनमा रातो पाण्डाको संख्या 40% घटेको एक अध्ययनले देखाएको छ। अझ नेपालको हिमालय क्षेत्रमा पाइने रातो पाण्डाको अवस्था भने झनै चिन्ताजनक रहेको सो अध्ययनले बताएको छ। नेपालमा हाब्रेको निश्चित संख्या अझसम्म पत्ता नलागे पनि केही समयसम्म हाब्रे रहेको बताएको छ। नेपालको लाङताङ राष्ट्रिय निकुञ्ज, अन्नपूर्ण संरक्षण क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्ज र मकालु बरौन राष्ट्रिय निकुञ्ज र कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज लगायतका क्षेत्रमा हाब्रे पाइएका छन्। नेपालको राष्ट्रिय कानूनले पनि हाब्रेलाई संरक्षित जीवको रूपमा सूचीकृत गरेको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो निष्पक्ष मिडिया प्रणालीद्वारा सञ्चालित खोज टिभी, खोज र खबरको लागि एक कदम अगाडि।